नजन्मिकन हामीले जन्मिनै पाएन दुईटा बाटो चाहिने भयो त धेरै आउनु लेखेर रहेछ क्या मलाई थाहा भइसक्यो फिक्स चाहिँ जाला हर्याउँछ नि पाउँछ यहाँ चाहिँ खेलौँ भन्ने क्या हो मैले गरे माथिसम्म अहिले भाउजू झर्नुहुन्छ त ल झर्छु मैले त केही बुझेन यार यो काट चाहिँ काट्दैन यसले काट्छ थिचेपछि आउट भयो हैन अब यहाँ जाने हैन र होइन हो भरे घट्ने हो क्या रे एकपल्ट आयो फेरि माया जान्छ हैन एक्लै जाउँ भनेको त माथि मलाई मार्छ अब 4 स्योर त्यो त कन्फर्म हो 1 2 3 4 5 चौका छक्का सोचेर हाने नि अब के आउनु न अब यो काट्ने पालो मैले ल सरी ल दादाहरू टिङ्की आइ वाइ पन्जा एकासी त कस्तो एक नै आउने अर्को चोटि नि आइदैन भन्दा चौका जुत्ती डरै लाग्ने स्योर परा मेरो त एक आयो हुने रहेछ नि फेरि माथि जान्छ आइ हामी तिनजना अगाडि बढिरहेको जो लो पाउने मार्नुपर्छ म त कहाँ पछाडि हो माया यो होइन कोट नानीले चौका लिएर हान्छ ठ्याक्क 38 मा चौका भयो ओ ल 1 2 3 4 5 6 दुवा तर मार्दै छोड्छ दुवा हैन किनकि अघि भौजीले मारेको हो अनि छक्क दुवा सिंगा चाहिँ गयो यार 1 2 3 4 सिडी त नचढ्ने भइयो अरे 21 को चढ्नुपर्छ तिर्की बुढी पोट ल्याउ त अघि नै सुरुमा म त परेको अब त मरे नि बुढी के हो मलाई मार्न खोजे हो के तिमीले 1 2 3 4 5 भौजी म मात्रै भयो त हामी हो कि माथि पुग्ने केही छैन झर्छन माथि गएर हालेलुया हालेलुया ए भगवान यो के हो यस्तो भाग्दै उठ्ने घुमेको गरे के 5 मिनेट दोस होइन किन उलाई के भएर उ त गयो नि आउ भयो नि दाइ छैन ए भाउ तिमीले जित्नु पर्छ कुन हो तिम्रो है मेरो रेड हो जे हुनुपर्छ क्या दोस्ती यतिको चाहिँ हुनुपर्छ आयो होइन 11 अरूलाई दुई 1 2 3 भन्दा त आएकै छैन चढ्ने भएको त माया कति आउनु पर्यो काटे मेरो ब्लू ग्रीन यामी हैन फोटो नि मेरो साँच्चीकै आइदियो कि हो धेरै गयो क्या ए प्रभु परमेश्वर नआइदियोस् जुन चाहिँ भगवान सम्झने सम्झिसकेँ मैले कोट आउ आउ
कसम एकचोटि नि आएन हो छ्या ए आमा झन्डै पोट्ने मलाई आउनुपर्छ मायाको छ आयो भागो भागो पानी गयो मायाले मारेर छोड्छ बाबुले मार्छ भाग्छु म अति मार्यो ए दान्न गयो भन्न दियो प्लिज भगवान छकाइदियो किर्की कहाँ हो माया गयो क्या जितिहाल्यो कहाँ दुई आयो आउन चाहिँ मरेन निकाल बरु 4-5 जति निकाल्यो निकाल दुई चाहिँ तीन चाहिँ ननिकाल है यताबाट होइन हो यताबाट हैन यतै हो दुई चाहिँ ननिकाल बोट यहाँ चाल्न पनि पाइन्छ होइन यसो चाहिँ गर्ने एउटा त के रे 1 2 3 4 हो त्यस्तो गर्ने ठ्याक्कै आउनुपर्छ तिनै आउनुपर्छ कि त 3 आउनुपर्छ कि त 2 आएर 4 आउनुपर्छ कहाँ पुगेँ म यार 26 27 28 29 30 अनि पुगेन यार गिभ मी माई मनी फर्स्ट राउन्ड माया भनेर लेख्नु नजन्मिकन हामीले जन्मिने पाएन हामी पनि कहीँ नि पुगेको थिएन 10 मा नि कमसेकम जन्मिएको थियो क्या मेरो पालो हो फेरि बोट आयो भने के हुन्छ मास जान्छ कोड चाहिँ नहुने है त प्लिज नहुने प्लिज चौका मेरो त अब के आउनु पर्छ मेरो दुआ आऊ बरु फेरि गयो मा है मैले के फिक्स दुआ हो दुआ पन्जा बुढी पुरै राख्यो यसलाई त काट्नु क्या 1 2 3 4 यसलाई काट्नुको मजा छुट्टै छ क्या आफ्ना मान्छे आफ्नै हुन्छन् जन्माइदिइहाल्छ नि यसलाई चौका ल्याउनु पर्यो मेरो पोटा हुन्छ जन्मिहाल्छ बडो यार यहाँ त ल्याउनै पर्छ यो मेरो जिन्दगीको के अरे के भन्छ नि चौका हेर माया कसम म मायाको चौका आयो भने त जिन्दगीमा यार भनेर आएको शिद्दतले चाह्यो भने पुरा हुँदो रहेछ शिद्दतले चाह्यो भने अघि आउनु पर्ने चौक हेर न अहिले आउँछ प्रभु यत्रो अङ्कमा दुई दुई गरिने हजुरले छक्का भन्नुभयो चौका पन्जा ए छे यसको नि पन्जा धुवा त आउनै पर्छ मान चौका तिरी चौका
झन् डेन्जर जोनबाट गयो अब हजुरले पोट ल्याउनु पर्छ हजुर छिटो अहिले फेरि पोहोर आउँछ फेरि के भएर घोलेको नि यार ला को त्यो पछाडि पहिलो को पहिलो पहिलो को पहिलो दाइ मेरो त झ्याउ लाग्यो कोलामा पोटे आउँदैन बुढी भगवान मेरो बुढोको पोट पोहोर चाहिँ भगवान नपरोस् है मोरे नि पोहोर चाहिँ नपरोस् अरू सबै परोस् पोहोर चाहिँ नपरोस् छक्का मार दिनु ओ कितिर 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 ओ पोहोर चाहिँ नहोस् है यार पोहोर चाहिँ नहोस् यार पोहोर चाहिँ नहोस् यार आउँछ गुड छक्का आयो अब चाहिँ गेम गराइदिनु ल पोहोर चाहिँ कुनै पनि हालतमा नआओस् है मैले भने हो कि हैन दाइ ल चस गरौँ चस ल माया चस यार एउटाको लागि चाहिँ कताडा आयो उता खानै हुन्छ नि तातो पानी मात्र हालेर रामेन जस्तै गरेर खानु त्यस्तो नि सुप पनि पाइन्छ अहिले चाहिँ